रुस युक्रेन युद्धका कारण भारतमा कोइला आयातमा अवरोध भएपछि नेपालको बिजुलीमा पनि असर परेको छ भारतबाट बिजुली आयातमा समस्या भएपछि नेपाली उद्योगमा चौध घन्टासम्म बिजुली कटौती हुन थालेको छ नेपाल विद्युत प्राधिकरणले भने भारतीय बजारमा बिजुली किन्न नपाएका दिनमा मात्रै समस्या भएको जनाएको छ यो समस्या बिस दिनभित्रै समाधान हुने दावी प्राधिकरणले गरेको छ नेपाल विद्युत प्राधिकरणका अनुसार अहिले स्वदेशी आयोजनाबाट एक हजार मेगावट बिजुली उत्पादन भइरहेको छ तर माग धेरै हुने समयमा कुलेखानी तथा माथिल्लो तामाकोसी जलविद्युत आयोजनाबाट उच्च मात्रामा बिजुली उत्पादन गर्दा चौध सय मेगावट बिजुली उत्पादन हुन्छ माघ भने सत्र सय मेगावट छ जसका कारण प्राधिकरणले भारतबाट तिन सय मेगावट आयात गर्नुपर्ने देखिन्छ तर भारतको बजारमै कम उपलब्ध भएपछि बेला बेलामा नेपालले बिजुली खरिद गर्न पाएको छैन त्यही कारण पछिल्ला केही दिन यता उद्योगमा चौध घन्टासम्म बिजुली कटौती भएको छ उद्योग पनि महत्त्वपूर्ण छ उद्योगमा बत्ती अहिले अहिले आपूर्ति गर्न सकिँदैन भने कम कम एउटा स्योरिटीलाई यति समयसम्म हामी आपूर्ति गर्न सक्दैनौँ भनेर उद्योगलाई उद्योगीहरूलाई बोलाएर त्यो कुरालाई स्वीकारेर हामीलाई ल ला हामी सक्दैनौँ भन्नु पर्यो होइन अब हुन त एकातिर अहिले पनि एनएएले डिमान्ड शुल्क लिएकै छ भारतबाट नियमित बिजुली आयात हुन नसकेको असर नेपाली उद्योगीले खेप्नु परेको छ प्राधिकरणले भने कहिलेकाहीँ मात्र समस्या रहेकाले अहिले नै लोड सेडिङ सूचना निकाल्न हतार नभएको जनाएको छ बिस दिनभित्रै आन्तरिक उत्पादनले नै माग धान्ने दाबी प्राधिकरणको छ बढीमा एक महिना नभई पन्ध्र दिनभित्र हाम्रै जेनेरेसनले पुग्छ हाम्रै जेनेरेसनले नेपालको खपत पुग्ने अवस्था हुन्छ त्यही कारणले हामीलाई इम्पोर्ट गर्नुपर्ने स्थिति छैन अहिले अहिले चाहिँ हाम्रो हिउँदियामको एकदमै लोएस्ट जेनेरेसन भएको अवस्था अब अस्तिको दिनदेखि अलिअलि पानी पनि पर्न सुरु गरेको छ त्यसले गर्दाखेरि अलि प्री प्रिमनसुन पनि सुरु हुन छ हाम्रो जडित क्षमता नै करिब बाइस तेइस सय मेगवाट भएको हुनाले हाम्रो एकदमै सहज छ हामीलाई कोरोना महामारीबाट थलिएका उद्योग बिस्तारै तङ्ग्रिन खोज्दै गर्दा पुनः बिजुलीको मारमा परेका छन् यसले समग्र अर्थतन्त्र समेत प्रभावित हुने भएकाले वैकल्पिक व्यवस्थाबाट भए पनि उद्योगमा बिजुली उपलब्ध गराउन ढिलाइ हुँदैन कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महजनका साथ सुधील पोखरेल काठमाडौँ